उत्तर कोरियाले फेरि क्षेपयास्त्र परीक्षण गरेको छ। उत्तरले दक्षिणी हवाङ हाई प्रान्तबाट समुद्रमा लक्षित गरी आज बिहान दुईवटा क्षेपयास्त्र परीक्षण गरेको दक्षिण कोरियाले जनाएको हो। अमेरिका र दक्षिण कोरिया बीच संयुक्त सैन्य अभ्यास हुन लागेकाले उत्तर कोरिया रुष्ट बनेको छ। त्यसैको प्रतिक्रिया स्वरूप उस्ते गएको बुधबार शुक्रबार पनि क्षेपयास्त्र परीक्षण गरेको थियो। यी मिसाइल कस्ता किसिमका हुन् भन्ने नखुले पनि निरन्तरको प्रक्षेपणले अमेरिकालाई दबाब दिन यस्ता प्रक्षेपण भइरहेको हुन सक्ने बताइएको छ। अमेरिका र दक्षिण कोरियाले सोमबारदेखि सुरु गरेको संयुक्त सैन्य अभ्यासका विषयलाई लिएर उत्तर कोरिया आक्रमक बन्दै आएको बीबीसीले उल्लेख गरेको छ।